दर्शकवृन्द, तपाईहरु सबैलाई शान्तिको अभिवादन शालोम भन्न चाहन्छु। र आज म हाम्रो मनमा उब्जिने भावनाहरू, त्यसको कारणहरू, त्यसको असरहरू र त्यसको बाइबलीय समाधानको विषयमा हजुरहरुसँग बोल्ने छु। भावनाहरू भन्नाले हाम्रो मनका चेतनशील अवस्थाका तरङ्गहरू। भावना नकारात्मक पनि हुन सक्छ, सकारात्मक पनि हुन सक्छ, जोसिलो, लोसिलो, अल्छी लाग्दो हुन सक्छ। भावनामा रिस, क्रोध, डर, त्रास, ईर्ष्या, भय, घृणा, प्रेम, साहस, उत्साह, त्यसैगरी उत्सुकता, सन्तुष्टता, निराशा, आशा, शंका, चिन्ता, लाज, शरम, धक, दुःख, पीडा, द्वेष, रुचि, बेरुचि, वास्ता, व्यवस्था, जोश, घमण्ड, पछुतो, रमाइलो, आत्मभरोसा, आश्चर्य आदि इत्यादि कुराहरू हाम्रा भावनाका तरङ्गहरू हुन्। भावनाहरू तरङ्गित हुँदाखेरि हाम्रो मस्तिष्कमा करोडौं रसायनहरू, केमिकल्सहरूको स्राव भएको हुन्छ। त्यहाँ अन्तर्प्रवाह भइरहेको हुन्छ, जसलाई न्युरोन्सले न्युरोट्रान्समिटरको सहायताबाट अर्थात् न्युरोन्सको अन्तर्प्रवाहबाट चाहिँ कम्युनिकेसन गर्ने गर्छ। र हार्मोनहरूमध्ये एउटा म केही 6-7 वटा प्रमुख हार्मोनहरूको विषयमा भन्छु, जुन चाहिँ एउटा केमिकल पनि हो, जुन एउटा हार्मोनको साथसाथै कुनै कुनै हार्मोन चाहिँ न्युरोट्रान्समिटर पनि हो। त्यसलाई अन्तर्प्रवाह गरेर बोकेर लैजाने चिज पनि हो। त सबैभन्दा पहिला एस्ट्रोजिन हार्मोनको बारेमा म भन्छु। यो हार्मोन विशेष गरी महिलाहरूको डिम्बाशयबाट उत्पादन हुन्छ। एउटा एक प्रकारको एउटा यौनिक हार्मोन पनि हो र यो चाहिँ खास गरी सकारात्मक सोचको हार्मोन हो। र यो हार्मोन जब पैदा हुन्छ, यो रगतमा मिसिन्छ, त्यसपछि फेरि यो हार्मोनको सहायताले अरू हार्मोनहरू उत्पादन गर्न सहायता गर्छ। जस्तै यो हार्मोनको सहायताले हाम्रो मस्तिष्कमा भएको यहाँनेर जो पछाडि हुन्छ पिनियल ग्ल्यान्डबाट सेरोटोनिन र मेलाटोनिन हार्मोनको उत्पादनमा यसले सहायता गर्छ, र जसले गर्दा हामीलाई मिठो निद्रा लाग्ने, दुखाइ दर्द कम हुने, चिन्ता फिक्री कम लाग्ने, निद्रा नलाग्ने रोगहरूबाट हामीलाई सुरक्षा दिन्छ। अर्को हार्मोन छ प्रोजेस्टेरोन हार्मोन। यो पनि महिलाकै हार्मोन हो, यौनिक हार्मोन हो, र यसले चाहिँ एकदमै शान्त हुने बनाउँछ। जस्तै ओके नो प्रब्लम, ओहो तिम्रो त अनुहारमा कत्रो कोठी आएछ, ओके नो प्रब्लम, कठै तिम्रो कपाल फुलेछ, ओके नो प्रब्लम। र एकदमै शान्त सन्तुष्ट किसिमको हार्मोन हुन्छ यो, र यसले निद्रा नलाग्ने समस्याबाट पनि निको पार्छ भने जति पनि माइग्रेन हुन्छ, टाउको दुख्ने, त्योबाट पनि यसले चाहिँ सन्चो पार्छ। र अर्को तेस्रो हार्मोन छ डोपामाइन। डोपामाइन महिला र पुरुष दुवैमा प्रवाह हुन्छ। यो हार्मोनले को काम चाहिँ मुख्य के हो भने उत्साह ल्याउनु, जाँगर ल्याउनु, ल न त ल गरिहालौ नि त भन्नु, अल्छी नगर्नु, एकाग्र हुनु, ध्यानमग्न हुनु, स्मरण शक्ति बढाउनु, कुनै पनि कुरा गर्दाखेरि एकदमै स्टेप बाई स्टेप गर्नु आदि इत्यादि कुराहरूमा डोपामाइन हार्मोनको प्रमुख भूमिका रहन्छ। चौथो हार्मोनको नाम भन्छु म सेरोटोनिन। यो पिनियल ग्ल्यान्डबाट स्राव हुन्छ। यो सेरोटोनिन हार्मोनलाई हामी खुसीको हार्मोन भन्छौँ। यसले विशेष गरी सोच्ने शक्ति बढाउँछ। यसले हाम्रो मुड, हाम्रो अवस्थालाई ठिक पार्छ।
भन्छ नि है मेरो त आज मुडै ठिक छैन, खराब छ। र यसले चाहिँ हाम्रो मुडलाई, हाम्रो मनको अवस्थालाई एकदमै सकारात्मक राख्छ। यसले के गर्छ, स्मरण शक्तिहरू बढाउने काम गर्छ। अर्को एउटा पाँचौँ हार्मोन छ। हार्मोन हजारौँ हुन्छन्, तर म केही हार्मोनको मात्रै कुराहरू गर्छु। त्यस्तै एउटा अर्को हार्मोन छ एस्ट्राइकोलाइन। एस्ट्राइकोलाइन हार्मोन चाहिँ के हो, एउटा सूचना प्रवाह गर्ने ट्रान्समिटर पनि हो। यसले चाहिँ कुनै पनि अङ्ग, मांसपेशीहरू कसरी चलाउने भन्ने कुराहरू सूचना दिनुहुन्छ। तपाईको ब्रेनले जे सूचना पाउँछ त्यो सूचना तपाईको अङ्गहरूलाई आदेश दिन्छ। जस्तै तपाईलाई हात उठाउन मन लाग्यो भने हाम्रो ब्रेनले हात उठाऊ भनेर सूचना पठाउँछ र हामी हात उठाउँछौँ। हाम्रो ब्रेनले केही शब्द बोल भनेर हामीलाई सूचना दिन्छ। त्यो शब्द अनुसार हाम्रो ओठहरू हल्लिन थाल्ने, जिब्रोको नास र दाँतको कलाहरू त्यहाँनिर सुरु हुन्छ। यो चाहिँ एउटा आदेश दिने, सूचना प्रवाह गर्ने हार्मोन्स हो। र यो हार्मोन्सको उचित मात्रामा प्रवाहले के गर्छ भने यसले हामीलाई एकदमै सावधान बनाउँछ, कुनै पनि कुरामा अलर्ट बनाउँछ। हैन, जस्तै हामी सडकमा हिँडिरहेको छौँ भने हामीलाई सावधानी बनाउँछ कि पछाडिबाट गाडी पनि आउन सक्छ, यताउताबाट केही हुन सक्छ, तल खाल्डो हुन सक्छ, पोल यता हुन सक्छ। एउटा एकदमै सावधान र हामीलाई चेतनशील बनाउँछ। र यसले हाम्रो मांसपेशीलाई पनि बलियो बनाउँछ, किनभने मांसपेशीलाई यसले चलाउने आदेश दिन्छ र मांसपेशी बलियो हुन्छ। हाडहरूलाई दह्रो बनाउँछ। यसले सूचना दिएपछि हाड, मांसपेशी चलिरहने भएको हुनाले एक्सर्साइज राम्रो हुन्छ। त्यस्तै यसले स्मरण शक्ति पनि बढाउँछ। रिस, क्रोध आदि इत्यादि कुराहरूलाई यसले नियन्त्रण गर्न सहायता गर्छ। अर्को हार्मोन छ अक्सिटोसिन। यो पिट्युटरी ग्ल्यान्डबाट स्राव हुन्छ। पिट्युटरी ग्ल्यान्ड यहाँ सिधा भित्र हुन्छ र यसले चाहिँ हामीलाई एकदमै सन्तुष्टता प्रदान गर्छ, शान्त राख्छ, सुरक्षित महसुस गराउँछ, चिन्ता र डर घटाउँछ अनि हामीलाई दयालु बनाउँछ, प्रेमिलो बनाउँछ, मायालु बनाउँछ, कृपालु बनाउँछ। अरूले गल्ती गर्यो भने पनि क्षमा दिउँ जस्तो लाग्छ। हैन, ठिकै छ, अब आफ्नै साथी हो, ठिकै छ, ऊ पनि मान्छे, म पनि मान्छे, ठिकै छ, मेरो छिमेकी हो, आखिर आफ्नै दाजुभाइ हो भन्ने किसिमले अरूहरूलाई माफी दिने कामहरू पनि यसले गर्न सहायता गर्छ। म धेरै हार्मोन्सको कुरा गर्दिनँ, हजार होला, तर प्रमुख कुराहरू। अर्को एउटा हार्मोन छ, यो चाहिँ पुरुष हार्मोन हो, टेस्टोस्टेरोन हार्मोन। यो अलिकति महिलाको ओभरीबाट पनि उत्पादन हुन्छ, तर अधिकांश प्रमुखतः पुरुषको अण्डकोषबाट यो हार्मोन पैदा हुन्छ। यो हार्मोनले मांसपेशीहरू बलियो बनाउने, हड्डीहरू दह्रो पार्ने एकदमै शक्तिवर्धक हार्मोन हो। पुरुषहरूमा यो हार्मोन ज्यादा स्राव हुने भएको हुनाले शारीरिक तवरले पुरुषहरू केही मजबुत हुन्छन्, बलियो हुन्छन् र उनीहरू धेरै काम गर्न सक्ने, धेरै दौडिन सक्ने पनि हुन्छ। यसकारण खेलकुद, दौड आदि इत्यादि कुराहरूमा महिला र पुरुषलाई सँगै नराखेर छुट्टै छुट्टै प्रतिस्पर्धाहरू गराइन्छ, किनभने छुट्टा छुट्टै त्यहाँनिर क्षमता हुन्छ। तर सबै पुरुषमा सबै महिलाभन्दा बढी शक्ति हुन्छ भन्ने चाहिँ मेरो कुरा होइन, र यो वैज्ञानिक तथ्यले पनि त्यो कुराहरू भन्दैन। र यस्ता सयौं हजारौं हार्मोन्सहरू छन्। यो हामीलाई चाहिने पोजिटिभ हार्मोन्सहरू हो, सकारात्मक हार्मोन्सहरू हो। यो हार्मोन्सले हामीलाई एकदमै कम्पोज्ड बनाउँछ, कुनै चिन्ता नभएको, कुनै फिक्री नभएको, डर नभएको, त्रास नभएको, हैन, प्रेमिलो भावना, दयालु भावना, सहयोगी भावना, साथसाथै शरीरलाई पनि स्वस्थ बनाउँछ, बलियो बनाउँछ। हजारौं वर्ष पहिले इजरायलका राजा सुलेमानले 2900 वर्ष, झन्डै 3000 वर्ष अगाडि बाइबलको एउटा पुस्तकमा लेख्नु भएको छ।
बाइबलको न्यू टेस्टमेन्ट 2000 वर्ष अगाडि र ओल्ड टेस्टमेन्ट चाहिँ 3500-4000 वर्ष अगाडिदेखि लेखिएको छ। र यस्तै एउटा ओल्ड टेस्टमेन्टमा पुरानो करारमा हितोपदेशको पुस्तक छ। त्यो पुस्तकको 17 अध्यायको 22 पदले के भन्छ भने अ जोयफुल हार्ट इज मेडिसिन, अर्थात् आनन्दित हृदय चाहिँ औषधि हो भनेर हितोपदेश 17 को 22 ले भन्छ। त्यसै गरी त्यही पदले भन्छ तर दुखित आत्माले हड्डीहरू गलाउँछ। जब हामीलाई चिन्ता पर्छ, फिक्री हुन्छ, नकारात्मक भावनाहरू हामीमा उब्जिन्छ, हामीलाई रिस उठ्छ, तब त्यस्तै किसिमका हार्मोन्सहरू पैदा गर्छ र त्यो हार्मोन्सले, त्यो केमिकल्सले, त्यो एसिडले हाम्रो हड्डीहरूलाई असर पार्छ, हाम्रो मांसपेशीहरूलाई कमजोर पार्छ, हाम्रो नसाहरूलाई कमजोर पार्छ। त्यतिखेर हामीलाई ब्रेन हेमोरेज हुने डर हुन्छ, हार्ट अट्याक, कार्डियाक अरेस्ट हुने डर हुन्छ। दर्शकवृन्द, म कुनै चिकित्सक होइन, डाक्टर होइन, कुनै विशेषज्ञ होइन। मैले यो साइन्टिफिक कुराहरूलाई विकिपिडिया र अन्य विभिन्न स्रोतहरूबाट, इन्टरनेटको स्रोतहरूबाट तानेर ल्याएको हुँ र प्लस बाइबल र केही हाम्रो साधारण अनुभव ज्ञानहरू हामीसँग छँदैछ र तपाईँहरूलाई यो मद्दत होस्। कतिजनाले अध्ययन गर्न भ्याउनुहुन्न होला, हुन त आफैले पनि अध्ययन गर्न सक्नुहुन्छ है। अनि त्यस्तै त्यही भएर हामीलाई नयाँ करारमा एउटा पुस्तक छ फिलिप्पी, जो चाहिँ पाउल प्रेरितले रोमबाट लेख्नु भएको। फिलिप्पी 4 अध्यायको 6 मा पाउल प्रेरित भन्नुहुन्छ सबै विश्वासीहरूलाई के भन्नुहुन्छ भने कुनै कुरामा चिन्तित नहो, किनभने चिन्तित भइसकेपछि त्यही किसिमका नेगेटिभ असर पार्ने हार्मोन्सहरू, केमिकल्सहरू, एसिडहरू पैदा हुन्छ विभिन्न ग्रन्थीहरूबाट। त्यसले हाम्रो मानसिक स्वास्थ्यलाई र त्यसले हाम्रो शारीरिक स्वास्थ्यलाई र त्यसले हाम्रो आत्मिक जीवनलाई पनि नकारात्मक असर गरिरहेको हुन्छ दर्शकहरू। अनि त्यस्तै भजन सङ्ग्रह 147 को 3 ले भन्छ उहाँले टुटेका हृदयहरूलाई निको पार्नुहुन्छ, घाउहरूमा मलमपट्टी लगाउनुहुन्छ। दर्शकवृन्द, यदि हामी चोटिलो भएका छौँ, हामी चिन्तित छौँ, हामीले क्षमा दिन सकिरहेका छैनौँ, हामीलाई कुनै कुराको सुर्ता लागिरहेको छ, भविष्यको चिन्ता लागिरहेको छ र कसैले हामीलाई हृदयमा घाउ बनाइदिएको छ, चोट पुर्याइदिएको छ, हामीलाई दुखित तुल्याइदिएको छ भनेदेखि उहाँ भन्नुहुन्छ कि उहाँले टुटेका हृदयहरूलाई निको पार्नुहुन्छ। यो सुलेमान राजाभन्दा अझै अगाडि सुलेमान राजाको पिता राजा दाउदले लेख्नु भएको यो भजन हो र उहाँले घाउहरूमा पट्टी लगाउनुहुन्छ। दाउद राजा पनि धेरै चोट पाएको व्यक्ति र परमेश्वरले निको पार्नु भएको व्यक्ति हुनुहुन्छ। त्यसकारण उसले आफ्नो अनुभवबाट पनि यो कुराहरू लेखेको छ। दर्शकवृन्द, तपाईहरुलाई थाहा नै छ पाउल प्रेरितले गलाती 5 अध्यायको 22 पदमा आत्माका 9 प्रकारका फलहरू उल्लेख गर्नुभएको छ। यी सबै भावनाका तरङ्गहरू हुन्। त्यसमा के छ? प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, आत्मसंयम आदि इत्यादि कुराहरू छन्। 9 प्रकारको भावनात्मक तरङ्गहरू छन्, जुन चाहिँ भावनात्मक गुणहरू पनि हो, चारित्रिक गुणहरू पनि हो। र जब परमेश्वरको पवित्र आत्मा हामीमा आउनुहुन्छ, उहाँले हामीलाई यस्ता किसिमका सकारात्मक र बिल्डिङ गर्ने, निर्माण गर्ने भावनाहरू हालिदिनुहुन्छ। यस्तोको विरुद्धमा चाहिँ कुनै पनि व्यवस्था हुँदैन, नियम हुँदैन। प्रेम गर्नको लागि, अरूलाई क्षमा गर्नको लागि, अरूलाई दया देखाउनको लागि, आत्मसंयम हुनको लागि, विश्वास योग्य हुनको लागि, त्यसै गरी शान्तिमा बस्नको लागि, धैर्य गर्नको लागि कुनै नियम कानुन व्यवस्था छैन। त्यो स्वस्फूर्त रूपमा परमेश्वरको पवित्र आत्मा हामीमा आइनु भइसकेपछि हामीबाट बग्ने भावनाको तरङ्गहरू जसले हामी आफूलाई पनि स्वस्थ राख्छ र अरूहरूलाई, सुन्नेहरूलाई र हाम्रो व्यवहार देख्नेहरूलाई पनि त्यसले स्वस्थ राख्छ। कतिपय व्यक्तिहरूको रिसाउने बानी हुन्छ, क्रोध गर्ने बानी हुन्छ। बाइबलमा लेखिएको छ, रिस गर तर पाप नगर, तिमीहरूको क्रोध
सूर्यास्तभन्दा अगाडि नै मरोस्। दर्शकवृन्द, म एउटा वैज्ञानिक तथ्य यहाँनिर भन्न चाहन्छु। यदि हामीहरू कोही प्रति रिसाइरहेका छौँ, कोही प्रति हामी एकदमै क्रोधित छौँ भनेदेखि त्यो क्रोधलाई, त्यो आगोलाई हामीले लिएर सुत्छौँ भने त्यसले हाम्रो ग्रन्थीहरूलाई खुम्च्याउँछ। त्यसले ग्रन्थीहरूबाट जुन हार्मोन्सहरू उत्पादन हुनुपर्ने हो, विशेष गरी यो पिनियल ग्ल्यान्डबाट सेराटोनिन र मेलाटोनिन हार्मोन उत्पादन हुने हो, त्यो हार्मोनलाई, त्यो ग्रन्थीलाई कन्ट्र्याक्सन गर्ने, खुम्च्याउने भएको हुनाले त्यहाँबाट जति मात्रामा हार्मोन उत्पादन हुनुपर्ने हो, सेराटोनिन र मेलाटोनिन, त्यो उत्पादन हुन दिँदैन हाम्रो चिन्ता, फिक्री, रिस, क्रोधले गर्दाखेरि। र त्यो हार्मोन जति जति कम स्राव हुँदै जान्छ त्यति त्यति हामीलाई रिस उठ्दै जान्छ, क्रोध गर्दै जान्छ। अनि बाइबलमै लेखेको छ कि तिनीहरू चाहिँ आफ्नो ओछ्यानमा पल्टिँदा पनि पापहरू सोच्दछ, घृणा सोच्दछ, मारेको कल्पना गर्दछ, त्यसलाई म घाँटी निमोडिदिन्छु भनेर सोचिरहेको हुन्छ, त्यसलाई म खुकुरीले काटिदिन्छु भनेर सोचिरहेको हुन्छ, त्यसलाई म गोली हानेर मारिदिन्छु भनेर भनिरहेको हुन्छ, त्यसलाई मात्र होइन म त्यसको छोराछोरी बाउ आमा सबैलाई खत्तम पारिदिन्छु भनेर सोचिरहेको हुन्छ। जब हामी क्रोध लिएर ओछ्यानमा सुत्छौँ नि, तब हाम्रो ग्रन्थीहरू बन्द हुन्छ र त्यसले जो सकारात्मक र स्वास्थ्यवर्धक हार्मोन्स उत्पादनलाई, केमिकल्स उत्पादनलाई, रसायन उत्पादनलाई र न्युरो ट्रान्समिटरहरूको उत्पादनलाई रोकिदिन्छ र जसले गर्दा हामीमा आनन्द, शान्ति, धैर्य, विश्वस्ता, प्रेम, क्षमा, आत्मसंयम आदि कुराहरू चाहिँ गुमेर जान्छ, किनभने ती हार्मोन्सहरू हामीमा कम भएको हुन्छ। त्यसकारण हामीले फर्गिभ एन्ड फर्गेट, जति तपाईँले क्षमा गर्न ढिला गर्नुहुन्छ त्यति तपाईँलाई निन्द्रा कम लाग्छ, त्यति तपाईँलाई हार्ट अट्याक आउने सम्भावना बढी हुन्छ, त्यति तपाईँलाई ब्रेन हेमोरेज हुने सम्भावना बढी हुन्छ, किनभने तपाईँको ब्लडमा जुन किसिमको सकारात्मक हार्मोनहरू, स्वास्थ्यवर्धक हार्मोन्सहरूको मात्रा चाहिँ कमी भइरहेको हुन्छ र त्यसले तपाईँको अङ्ग प्रत्यङ्गलाई, तपाईँको मेटाबोलिजमलाई, हामीले खाएको पोषणहरूलाई, शक्तिमा बदल्ने कामहरूलाई एकदमै रोकिदिन्छ। यद्यपि हाम्रो यहाँ आमाशयबाट इन्सुलिन उत्पादनलाई पनि रोकिदिन्छ, हामीलाई खाना रुच्दैन, हामीलाई कब्जियत हुन्छ, टाउको दुख्न थाल्छ, होइन, डाक्टरसँग पेट दुख्यो भनेर कम्प्लेन गर्न जानुहोस्, तपाईँलाई कति चिन्ता लाग्छ भनेर डाक्टर साहबहरूले सोध्नुहुन्छ, निन्द्रा कतिको लाग्छ भनेर सोध्नुहुन्छ। उहाँहरू त यी सबै कुराहरू बुझ्नुहुन्छ, कुन हार्मोनको के गडबडीले भनेर विशेषज्ञहरूले, तर बताएर त बिरामीले बुझ्नुहुन्न। तर म एउटा आत्मिकी डाक्टर भएको हुनाले, महान डाक्टर त परमेश्वर हुनुहुन्छ, प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ, डाक्टरका पनि डाक्टर, र उहाँको एउटा साधारणभन्दा पनि साधारण भर्खर सिक्दै गरेको एउटा चेलो भएको नाताले म यो कुरा भन्न सक्छु, बाइबल एउटा साइन्स हो र त्यसकारण अलरेडी दाउद राजाले, सोलोमन राजाले र यसका विभिन्न लेखकहरूले यी कुराहरू चाहिँ भनिसक्नु भएको छ। पुरै विज्ञान, इतिहास, भूगोल, नैतिकताको विषयमा बाइबलहरू भरिएको छ, बाइबलका पुस्तकहरू भरिएको छ र बाइबलमा एकदम इमानदारीपूर्वक लेखेको छ। कसैले पाप गर्यो भने पाप भनेर लेखेको छ र त्यसको परिणाम पनि हुन्छ भनेर लेखेको छ। यसकारण हामी यी सबै कुराहरूबाट परिवर्तित हुनु जरुरी छ। हाम्रो सोचबाट, हाम्रो भावनाबाट तरङ्गित भएर विभिन्न किसिमका ग्रन्थीहरूले विभिन्न किसिमका हार्मोन्सहरू, न्युरो ट्रान्समिटरहरू उत्पादन गर्छ र त्यो उत्पादित हार्मोन्स र न्युरो ट्रान्समिटरहरूले हामीलाई के गर्छ, असर पार्छ। जस्तै हैन, अब हार्मोन्सको गडबडी भयो भने एउटा व्यक्तिलाई के हुन्छ हैन, अब यो एन्डोर्फिन हार्मोन्सहरू, सेरोटोनिन हार्मोनहरू कम उत्पादन भयो हैन, उसँग एस्ट्रोजिन हार्मोनहरू कम उत्पादन भयो भने उसलाई रिस उठ्छ, बेचैन हुन्छ, एकदमै बेचैन हुन्छ। तर उसलाई एस्टाइकोलाइन हार्मोन चाहिँ बढी उत्पादन भयो भने के हुन्छ भने यो मनमा चाहिँ एउटा नेगेटिभ न्युरो ट्रान्समिटरले के आदेश दिन्छ भने त्यसलाई गएर ठोक भन्छ हैन, हान भन्छ। अनि त्यसपछि त्यसले चाहिँ आदेश दिन्छ हाम्रो अङ्गहरूलाई, अनि हाम्रो हात उठ्छ हैन। जस्तै कतिजनाले भाषण गरिरहेको हुन्छ अनि सुन्ने व्यक्तिलाई रिस उठ्छ, अनि त्यतिखेर उसले जुत्ताले उठाएर हान्छ, कसैले बोतल उठाएर हान्छ। हाम्रै नेताहरूलाई पनि कसैलाई थप्पड हानेको छ, कसैलाई जुत्ता उठाएर हानेको छ,
कसैलाई हैन त्यस्तै किसिमले हानेको छ। अनि प्रेममा असफल भएकाहरूले एकतर्फी रूपमा प्रेम गर्छ, अनि त्यो केटीले मानेन भनेदेखि उसको त्यो न्युरोकेमिकलले के आदेश दिन्छ भने त्यसलाई गएर एसिड छ्याप्दै भन्छ, अनि उसले चाहिँ तयारी गर्छ सबै, अनि उसको हातले गएर एसिड छ्यापिदिन्छ। हेर्नुहोस् है, नेगेटिभ सोचले पापहरू ल्याउँछ, अधर्महरू ल्याउँछ। नेगेटिभ सोचले केवल अरूलाई मात्र हानि गर्दैन, आफ्नै स्वास्थ्यलाई, आफ्नै आत्मिक जीवनलाई, आफ्नै शरीरका अङ्गहरूलाई, आफ्नै रक्त सञ्चारलाई, आफ्नै मेटाबोलिजमलाई, आफ्नै एनाबोलिजम र क्याटाबोलिजमलाई त्यसले चाहिँ के गर्छ, असर पारिरहेको हुन्छ। र हामी चाहिँ दैनिक रूपमा कमजोर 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 हुँदै जान्छ। विशेष गरी पीडित व्यक्तिहरूमा यो समस्या हुन्छ हैन। मलाई एउटा एकदमै दर्दनाक अवस्था याद आउँछ। अस्ति ऋषि धमला सरले अन्तर्वार्ता लिनुभएको थियो, 4 जनामा 2 जना नानीहरू, 2 जना प्यारेन्ट्स। अनि दिदी चाहिँ जो एकदम पीडित हुनुहुन्थ्यो 13 वर्षकी, उहाँ चाहिँ त्यो आफूप्रति गरिएको अपराध बोधको कारणले गर्दाखेरि उहाँ एकदम चिन्तित हुनुभयो। बिचरा नानीहरूलाई थाहा हुँदैन कसरी आफ्नो भावनालाई कन्ट्रोल गर्ने भनेर। अनि त्यसपछि त्यो उत्पादन हुनुपर्ने हार्मोन्सहरू उत्पादन भएन, अनि उहाँ एकदमै गल्दै जानुभयो भने खान पनि मन लागेन। अहिले हड्डी र छाला मात्र हैन। 24-25 किलोकी बहिनी चाहिँ तिनी बहिनी, र अर्की बहिनीलाई पनि मानसिक रोग लागेको छ। धेरै जस्तो अपराधबाट पीडितहरूलाई यो रोग लाग्छ। म आफै पनि अपराधबाट पीडित व्यक्ति हुँ, तर मैले विजय प्राप्त गरेँ, यसपाटि अध्ययन गरेँ, अनुसन्धान गरेँ, र ओहो म त चिन्तित भएर बस्नुहुन्न। मेरो गोजीमा पैसा छैन, नो मनी नो चिन्ता, नो हाउस नो जमिन नो चिन्ता हैन। एक किसिमको सोचाइ हुन्छ नि, रमाइलो केटाकेटी सोचाइ, कुनै चिन्तै छैन। तपाईँ बिना पैसा पनि राजा भएर हिँड्न सक्नुहुन्छ, बिना पैसा पनि तपाईँ धनी भएर हिँड्न सक्नुहुन्छ। किनभने जब तपाईँ आनन्दित हुनुहुन्छ, जब तपाईँ खुसी हुनुहुन्छ, जब तपाईँ स्वस्थ हुनुहुन्छ, तपाईँको शरीर, तपाईँको भावना, त्यो नै तपाईँको धन हो। त्यो स्वस्थता तपाईँको अरब रुपियाँले पनि किन्न सक्दैन। र अर्को कुरा, खानपान, आहार विहार एकदम इम्पोर्टेन्ट छ। हामी इसाईहरू खैनी, चुरोट, रक्सी, मादक पदार्थहरू, धेरै मासुहरू किन खाँदैनौँ भन्दाखेरि त्यसले हामीलाई एकदमै उत्तेजित बनाउँछ, हार्मोन्स उत्पादनमा गडबडी ल्याउँछ, त्यसले हामीलाई कामुक बनाउँछ, रिसालु बनाउँछ, आक्रामक बनाउँछ। अनि जति यस्ता नकारात्मक भावनाहरू हामीमा आउँछ, हामीबाट त्यति बढी अपराधहरू हुन्छ, क्षमा नदिने कुराहरू हुन्छ, अरूलाई चोट पुर्याउने कुराहरू हुन्छ हैन। जसरी हामी हिँड्दै गर्दा तल पाइतालाले कति कमिला किरा कुल्चिरा होला, त्यसरी हामीले बोल्दै गर्दा, हामीले आफ्नो व्यवहार गर्दै गर्दा धेरै व्यक्तिहरूलाई चोट लागिरहेको हुन्छ, हामीलाई थाहा पनि हुँदैन। अनि ती व्यक्तिहरूले हामीप्रति त्यो चोट लिएर पालेर बसेको हुन्छ। हाम्रो कारणले गर्दा अर्काको जीवन बर्बाद हुन सक्छ। यसकारण हामी यी कुराहरूमा होसियार हौँ। र अन्तिममा एउटा पद म पढ्छु दर्शकवृन्द, रोमी 12 अध्यायको 2 पद। पावल प्रेरितले रोमबाट लेख्नुभएको, के अरे रोमीहरूलाई लेख्नुभएको यो पत्र हो, र यो बाइबलको नयाँ नियममा पर्दछ, नयाँ करारमा। यहाँ लेखिएको छ कि संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो। दर्शकवृन्द, परिवर्तित हुनु भनेको मुखबाट निस्किने र कानले सुन्ने मात्र कुरा होइन। अघि मैले जति पनि भने नि, हामीले यस्तो रूपमा ग्रास रूपमा गएर काम गर्नु पर्यो कि ताकि हामीमा उत्पादन हुनुपर्ने सम्पूर्ण हार्मोन्सहरू सही ढङ्गले उत्पादन होस्, चिन्ता फिक्री सबै हटेर जाओस्, र यो संसारिकपना भनेको पापी हृदय, अरूलाई धोका दिने हृदय, ठग्ने हृदय, चोट पुर्याउने हृदय र आफैलाई धोका दिने हृदय, यो हृदयमा नचल। त्यसको लागि त हाम्रो शरीरभित्र सकारात्मक हार्मोन्सहरू उत्पादन हुनु पर्यो नि। त्यो भएन भने त हामी त अपराधीको अपराधी नै रहन्छौँ। हामी भित्री वार्तामा, इन आवर इनर स्टेट हामी परिवर्तित हुन सक्दैनौँ। बाइबलमा जब बाइबललाई पढ्ने व्यक्तिहरू जब परिवर्तन हुँदैन, ऊ एकैचोटि पढ्ने बित्तिकै कोही पनि परिवर्तन हुँदैन। इसाईहरूमा पनि धेरै पापका प्रवृत्तिहरू हुन्छ। जब उसले त्यसलाई मनन गर्दै जान्छ, पढ्दै जान्छ, यी कुराहरू बुझ्दै जान्छ,
र ऊ एकदम संवेदनशील भएर जान्छ। मैले बोल्दा पनि अरूलाई चोट पुग्दो रहेछ, यसकारण म मेरो जिब्रोलाई होसियार साथ सधाउँछु, मेरो ओठ त्यत्तिकै खोल्दिनँ हैन, मेरो एकदम हावभावहरू, मेरो हेराइ, मेरो छुवाई एकदमै पवित्र राख्छु इत्यादि कुराहरूमा ऊ सावधान हुन्छ। जसले बाइबललाई राम्रोसँग पढ्छ, हुन त अरू धर्मशास्त्रमा पनि नैतिक शिक्षाहरू होला, तर नैतिक शिक्षाहरू मात्र भएर पुग्दैन। बाइबल धर्मशास्त्र एउटा यस्तो धर्मशास्त्र हो जसले राम्रो गर भनेर मात्र सिकाउँदैन, तर हाम्रो सृष्टिकर्ता ईश्वरसँग सम्बन्ध राख भनेर सिकाउँछ र आफ्नो पापको पश्चाताप गर भनेर सिकाउँछ। र बाइबलले हामीलाई यो पनि सिकाउँछ कि तिम्रो पापको कुनै क्षतिपूर्ति छैन, यदि त्यसले त्यो क्षतिपूर्ति तिमीले तिर्नुपर्ने हो भने तिमी चाहिँ मर्नुपर्ने हुन्छ। त्यो क्षतिपूर्ति चाहिँ येशू ख्रीष्टले हाम्रो लागि तिर्नुभयो। यसकारण अब हामी दोषी विवेक लिएर जिउनु पर्दैन, म पापी छु, म नरक जान्छु भनेर जिउनु पर्दैन। त्यो दोषी विवेक हटिसकेपछि हाम्रो विभिन्न ग्ल्यान्ड्सहरूले, ग्रन्थीहरूले सकारात्मक हार्मोन्सहरू पैदा गर्छ, किनभने दोषी विवेकले कहिले पनि असल हार्मोन पैदा गर्दैन। जब दोषी विवेकबाट ओहो म त पापी हुँ, म त मर्नुपर्छ भनेर सम्झिन्छु भने त्यसले नराम्रो हार्मोन्सहरू उत्पादन गर्छ र शरीरलाई र हाम्रो आत्मालाई मार्दै जान्छ। तर जब हामी दोषी विवेकबाट मुक्त हुन्छौँ र हामी सोच्छौँ, हामी विश्वास गर्छौँ कि मेरो लागि परमेश्वरको पुत्र प्रभु यीशु ख्रीष्ट आउनुभयो, मेरो सम्पूर्ण पाप र अधर्म बोकेर उहाँ क्रुसमा टाँगिनु भयो र मर्नुभयो, अब यसकारण मैले त्यो दोष लिइरहनु पर्दैन, म चाहिँ के भन्छ अब शुद्ध विवेकले अगाडि बढ्न सक्छु र म चाहिँ उहाँको चेला भएर, उहाँको अनुयायी भएर शब्दमा पाइला पाइलामा उहाँको वचन पालन गर्ने व्यक्ति भएर चाहिँ म हिँड्दछु। बाइबल केवल नैतिक र धार्मिक शिक्षा मात्र होइन, यो चाहिँ हाम्रो आत्माको शिक्षा हो र स्वयं परमेश्वर आत्मा हुनुहुन्छ, उहाँसँग सम्बन्ध राख्ने शिक्षा हो र यो चाहिँ हामी पापी छौँ भनेर सम्झाउने शिक्षा हो र यो पापबाट हामी येशू ख्रीष्टद्वारा मुक्त हुन्छौँ भन्ने एउटा शिक्षा हो, यो मूलभूत शिक्षा। यसकारण जब हामी निर्दोष महसुस गर्छौँ, हाम्रा ग्रन्थीहरूले प्रशस्त रूपमा सकारात्मक हार्मोन्सहरू र न्युरो ट्रान्समिटरहरूको उत्पादन गर्छ र जब हामी एकदमै प्रार्थनाको मुडमा हुन्छौँ, पवित्र आत्माले भरिन्छौँ, सकारात्मक हार्मोन्सहरू हामीमा प्रशस्तसँग उब्जिएको हुन्छ अनि हाम्रो छुवाइमा पनि त्यो शक्ति हुन्छ, हाम्रो हेराइमा शक्ति हुन्छ र हामी जब फुल्ली स्वस्थ भएर मानिसहरूलाई छोएर प्रार्थना गर्दछौँ, हामी निको पार्दछौँ। हुन त छोएर मात्र निको हुने होइन, हाम्रो विश्वासको शक्ति हुन्छ, हाम्रो जो इलेक्ट्रोम्याग्नेटिक फिल्ड हुन्छ, स्वस्थ मानिसको इलेक्ट्रोम्याग्नेटिक फिल्ड चाहिँ एकदमै पावरफुल हुन्छ, जसलाई हामी औरा शक्ति भन्छौँ हैन। एउटा विशेष किसिमको क्यामेराले हेर्ने हो भने यो बडीबाट चाहिँ एक किसिमको ज्योति निस्केको जस्तो हामी देख्छौँ, किनभने शरीरमा खरबौँ ब्याट्रीहरू छ, सेल्सहरू छ, त्यसमा प्लस माइनस छ, त्यसले काम गर्दाखेरि त्यसबाट चाहिँ रेडिएसन्सहरू आउँछ, इलेक्ट्रोम्याग्नेटिक फिल्डहरू आउँछ। त्यो इलेक्ट्रोम्याग्नेटिक फिल्डले चाहिँ के गर्छ, हामीलाई स्वस्थ पार्छ। मानौ हामीले ताली बजाउँछौँ, गीत गाउँछौँ, भजन गाउँछौँ भने यो सबै यो पोइन्टहरू एकदमै सक्रिय हुन्छ, इलेक्ट्रोम्याग्नेटिक फिल्ड बढ्छ। यसरी हामी हात मार्छौँ, इलेक्ट्रोम्याग्नेटिक फिल्ड बढ्छ र यसरी हात मारेर हामी कहिलेकाहीँ चाहिँ तेल लगाएर हात मार्छौँ। यो वैज्ञानिक कुरा है, मैले कुनै मनगणन्ते भने होइन। जब हामी यसो गर्छौँ कति आनन्द आउँछ, एकैछिनमा टाउको दुखेको निको हुन्छ, हाम्रो आँखाको दृष्टिहरू चम्किलो हुन्छ। हाम्रो आफ्नै शरीरमा परमेश्वरले शक्ति दिनुभएको छ, त्यो व्यक्तिसँग शक्ति हुन्छ जो सकारात्मक सोच राख्छ, जसले चाहिँ क्षमा दिन्छ, जसले दोषी विवेक लिएर जिउँदैन। म पापी थिएँ, अब म मुक्त भइसकेको छु, मैले पश्चाताप गरेर मैले नयाँ जीवन पाइसकेको छु भनेर सोचेको हुनाले गर्दा, विश्वास गरेको हुनाले गर्दा उसको शरीरका ग्रन्थीहरूबाट सही किसिमका हार्मोनहरूको स्राव हुन्छ, प्रवाह हुन्छ र त्यसले त्यो व्यक्तिको शरीरलाई, त्यो व्यक्तिको मनलाई, त्यो व्यक्तिको सोचाइलाई, त्यो व्यक्तिको हेराइलाई, त्यो व्यक्तिको सोचाइलाई अनि छुवाइलाई स्वस्थ पार्दछ, बलियो बनाउँछ। यसकारण हामी संसारिक वार्तावमा नचलाउँ। संसारिक वार्ताव भनेको नकारात्मक सोच, अरूको क्रिटिसाइज गर्नु, अरूको विचार मेरोभन्दा फरक भयो भने त्यसलाई मारिदिनु, त्यसलाई काटिदिनु,
मै मात्र ठिक जस्तो लाग्नु, अरू सबै गलत जस्तो लाग्नु, यसले जे पनि गर्छ अपराध गर्छ जस्तो लाग्नु, मैले जे गरिरहेको छु ठिक गरेर लाग्छु, देशको लागि गरिरहेको छु, सबको लागि गरिरहेको छु, एउटा भ्रम पर्नु, अरूलाई मार्नु, काट्नु, ढुङ्गाले हान्नु, अर्काको घर भत्काउन जानु, अर्काको राम्रो देख्नै नसक्नु, यी सबै संसारिक वार्ताहरू त्यो चाहिँ नकारात्मक सोचको परिणाम हो। नकारात्मक सोचको परिणाम हाम्रो ग्रन्थीहरूबाट जुन स्वस्थवर्धक हार्मोन्सहरू, न्युरो ट्रान्समिटरहरू उत्पादन हुँदैन, नकारात्मक हार्मोन्सहरू, एसिडहरू उत्पादन हुन्छ हैन। त्यो एसिडले हाम्रो हड्डीलाई गलाउँछ, हाम्रो मासुलाई गलाउँछ, हाम्रो नसाहरूलाई गलाउँछ, त्यो मान्छे कमजोर हुन्छ, झन्झन कमजोर हुँदै झन्झन कमजोर हुन्छ। अनि यदि हामी संसारकै स्टेजमा रहिरह्यो भने त्यो व्यक्ति, चिन्तित व्यक्ति, पीडित व्यक्तिले एक दिन आत्महत्या गर्ने पनि सम्भावना हुन्छ र आफ्नो क्रोधलाई, आफ्नो रिसलाई उसले पाल्दै बढाउँदै बढाउँदै लग्यो भने अरूलाई हत्या गर्ने सम्भावना पनि हुन्छ। यसकारण आत्महत्या र हत्या यो अन्तिम त्यो रिजल्ट हो हाम्रो क्रोधको, हाम्रो कमजोर भावनाको। त्योभन्दा पहिला नै हामीले आफ्नो उपचार गरौँ। अनि म तपाईँहरूलाई भन्दछु, तपाईँले कोसिस गर्नुहोस्, बाइबल तपाईँले जहाँ पनि किन्न पाउनुहुन्छ त्यहाँबाट हेर्नुहोस्, एकैचोटि बुझ्न सक्नु होला, विनम्र भएर तपाईँले त्यसको अर्थहरू बुझी माग्नुहोस्। बिस्तारै तपाईँको मन, तपाईँको हृदय निको हुँदै जान्छ। जब तपाईँले वास्तविक साँचो रूपले पढ्नुहुन्छ भने, कोही क्रिस्चियन हुने बित्तिकै यो सब प्रक्रिया सुरु हुन्छ भन्ने होइन, तर कोही येशूलाई विश्वास गर्छ र उसले परमेश्वरको वचनलाई ध्यान लगाएर पढ्छ र उनले चाहिँ भित्रसम्म उसले महसुस गर्छ, त्यसले चाहिँ के गर्छ, परमेश्वरको वचन खान्छ। र हिब्रूको पुस्तकमा लेखिएको छ 4:12 कि परमेश्वरको वचनले चाहिँ के गर्छ, भित्र पस्छ र हड्डी र मासीलाई पनि छेड्छ। परमेश्वरको वचनले हामीलाई सुरक्षित बनाउँछ, स्वस्थ बनाउँछ, आनन्दित बनाउँछ। अनि त्यसले हामीमा एन्डोर्फिन हार्मोन्सहरू उत्पादन हुन्छ, मेलाटोनिन हार्मोन, सेरोटोनिन हार्मोनहरू उत्पादन हुन्छ, अनि हामीलाई निश्चिन्त बनाउँछ, हाम्रा शरीरका अङ्गहरू स्वस्थ हुन्छ। अनि जो बाइबलमा भनेको छ हड्डी र मासीलाई वार पार छेड्छ भनेर हिब्रूको पुस्तक 4:12 हुन्छ, त्यो हाम्रो हड्डीमा गएर मजबुत बनाउँछ, हाम्रो मांसपेशीहरूलाई बलियो बनाउँछ। तर यदि ती हार्मोन्सहरू उत्पादन भएन भने चाहिँ के हुन्छ भनेदेखि हितोपदेश 17:22 भने जस्तै, तर दुखित आत्माले हड्डीहरू गलाउँछ, कमजोर पार्छ। अय्या यता दुख्यो, अय्या यता दुख्यो, कहिले यता दुख्यो, त्यो मान्छेको जिन्दगी दुख्यो भनेर नै सिद्धिन्छ। अन्तिममा उसको मन पनि दुखेको हुन्छ, हृदय पनि दुखेको हुन्छ, यो शरीरको चोला छोडेर जाने बेलामा ऊ दुखी भएर नै जान्छ है। यसकारण हामी अहिले परमेश्वरको चरणमा जाउँ। आज शनिबारको दिन कतिजनाले यो वचन हेर्नुहुन्छ, तपाईँहरू सबैलाई आशिष दिनुभएको होस् र म सत्यजितको तर्फबाट तपाईँहरूलाई फेरि पनि शान्तिको अभिवादन। शालोम। धन्यवाद।